दर्शक वृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्यूजमा। म खगेन्द्र विष्ट। आजको मिसन न्यूजमा कञ्चनपुरको भीमदत्त नगरपालिकाको ब्रह्मदेवदेखि पुनर्वास नगरपालिकाको डोके बजारसम्मको 10 गज क्षेत्र नजिकै बस्ने स्थानीयहरूलाई भारतीय सीमा सुरक्षा बल एसएसबीले दिएको दुःख र ज्यादतीको विषय उठान गरेका छौँ। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 ब्रह्मदेवदेखि पुनर्वास नगरपालिका 11 डोके बजारसम्मको 129.5 किलोमिटर लम्बाइको सीमा भारतसँग जोडिएको छ। यी क्षेत्रमा सीमा स्तम्भ हराउँदा ब्रह्मदेवदेखि दोदरा, चाँदनी, बेलडाँडी, बेलौरी र पुनर्वासको धेरै स्थानमा सीमा विवाद छ। वर्षौंदेखि यो क्षेत्रमा बसोबास गरिरहेका नेपालीहरूलाई अहिले भारतीय सीमा सुरक्षा बल एसएसबीले शास्ति दिन थालेको छ। यतिसम्म कि नेपाली भूमिका सडक निर्माण गर्नेदेखि विद्युत लाइन विस्तार र सामुदायिक वनमा वृक्षरोपण गर्ने सम्मका काममा एसएसबीले पटक पटक अवरोध सिर्जना गरिरहेको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। कञ्चनपुरको सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिक वर्षौंदेखि भारतीय एसएसबीको ज्यादतीबाट पीडित बन्दै आएका छन्। आफ्नै जमिन भए पनि न भारतीयले भोगचलन गर्न दिएका छन्, न त सरकारले नै उनीहरूको जमिन फिर्ता गर्ने पहल गरेको छ। कञ्चनपुरको पुनर्वास, बेलौरी, दोधा र चाँदनी नगरपालिका सीमा क्षेत्रका स्थानीयले भारतीय सुरक्षाकर्मीको त्रासका कारण जमिन खन्जोत तथा भोगचलन गर्न पाएका छैनन्। खेतीपाती गरेर जीविकोपार्जन गर्दै आएका कञ्चनपुर बेरौली नगरपालिका 10 सडकघाटका हरिदास चौधरीको साथमा आफ्नो जग्गाको लाल पूर्जा छ, तर जग्गा भने छैन। उनको हातमा भएको लाल पूर्जाको जग्गा भारतीय एसएसबीले खन्जोत गर्न दिएका छैनन्। 2028 सालदेखि उनले त्यो जग्गाको भोगचलन गर्दै आएका थिए, तर 2076 सालपछि उक्त क्षेत्र भारतमा पर्ने भन्दै भारतीय पक्षले जग्गा खन्जोत गर्न नदिएको चौधरी बताउँछन्। अब 2 वर्षभन्दा पहिला त हामी हेर्नुहोस् खेतीबाडी लगाइरहेको थियौँ, केही भन्दैन थिए। अब यो 2 वर्ष अघिदेखि यहाँ खनजोत गर्न दिइरहेको छैन। यो हाम्रो इन्डिया पर्छ भन्छन्। अब यतातिर उखु ल्याउने बाटो छैन, ट्र्याक्टर ट्राली लिएर जानुपर्छ। आफ्नै नेपालमा यो बाटो घुमेर यो इन्डियाको पर्छ भनेर यो बाटोमा पनि हिँड्न दिँदैनन्। अनि 2 वर्ष पहिला यसमा हामी धान पनि रोप्यौँ। अनि धान काटिसकेपछि उनीहरू नुहाउने भए, त्यहाँनिर धान सुक्ने भयो। त्यो नुहाएको पानी त्यहाँ आएर त्यो धान भिज्यो। त्यो जो मान्छे लगाएको थियो त्यो धान भिजेको कारण उसले 1-2 शब्द भनिदिया रहेछ हाम्रै चौधरी भाषामा। उसले बुझिहाल्यो रहेछ, बुझ्यो। अनि त्यहाँदेखि अब यसको कभी भी जोत्ने नहीं देंगे भने त्यहाँदेखि यहाँ जोत्ने दिइरहेको छैनन्। अब उसलाई त भयो, जसले गाली गरे त गर्यो, अरू निर्दोषलाई पनि जोत्न दिइरहेको छैनन् यिनीहरू। हजुर 2 वर्ष भने यहाँनिर लगभग 3 वर्ष जति भयो होला। सडकघाट क्षेत्रमा 3 वर्ष अगाडिदेखि भारतीय एसएसबी बस्दै आएको छ। भारतीय एसएसबी बसेका 1 वर्षपछि सडकघाटका स्थानीयहरूलाई आफ्नै जग्गा भोगचलन गर्न रोक लगाइरहेको छ। 2077 सालदेखि हामीले भोगचलन 24 सालदेखि भोगचलन गर्दै आएको लाल पूर्जा भएको जग्गा इन्डियन एसएसबी सुरक्षाकर्मीले हजुरको हाम्रो लगभग 3.5 बिघा जग्गा खनजोत गर्न पनि दिइरहेको छैन। त्यसैका लागि अब यसको लागि कुनै पनि हाम्रो सबै साधन पनि लान दिन्न, अनि खनजोत पनि गर्न दिन्न। स्टिम नक्सा अनुसार यो जग्गा मतलब इन्डियाको पर्छ भनेर खनजोत गर्न दिइरहेको छैन। यो यहाँदेखि हजुरको लगभग 350 मिटर 300 मिटर माथि अनि 300 मिटर उता पूर्वपट्टि पनि खनजोत गर्न नदिए कति वर्ष भयो? 2 वर्ष। त्योभन्दा पहिले निर्वाध रूपमा खेतीपाती गर्नुहुन्थ्यो? हजुर, हाम्रो लाल पूर्जा भएको जमिन हो। पहिला त निर्वाध रूपमै खेती गर्थ्यौँ हामी। रोक्दैन भन्छ त। अब कति वर्षदेखि तपाईँ चलन भोग गर्दै आउनुभएको थियो? यो 2012 सालदेखि नै बुवाहरू खनजोत गर्दै हुन्थ्यो सायद। अनि 24 सालको लाल पूर्जा छ हाम्रो, अनि 56 सालको आयोगले दिया पूर्जा पनि छ। हाम्रो यो जग्गा हामी कर मात्र तिर्दिरहेछौँ, त्यसको लागि समाधान गर्नु पर्यो। बाबु बाजेको पालादेखि जग्गा भोगचलन गर्दै आएका उनीहरूलाई सरकारले नेपाली भूमि भन्दै लाल पूर्जा पनि हातमा थमाएको छ। तर अहिले एसएसबीले जग्गा कब्जा गर्दा नेपाल सरकार भने चुपचाप छ। नेपालीको हातमा लाल पूर्जा छ, तर जग्गामा एसएसबीको राज छ। अनि स्थानीय प्रशासन नेपाली जनताको यो पीडामा रमिते बनेर बसिरहेको छ।
आफ्नै जग्गामा एसएसबीको हालिमुहाली भए पनि वर्षेनी सरकारले कर भने लिँदै आएको छ। 2028 सालदेखि बसोबास गर्दै आएका स्थानीयहरूले भारतीयहरूको हेपैया रवैया पटक पटक सहँदै आएका छन्। हरिदास चौधरी जस्तै बेलौरी नगरपालिका 10 बुढाका बलिराम चौधरीलाई पनि गत वैशाखमा एसएसबीका जवानले आफ्नै जमिन जोत्न रोक्न खोज्यो। यति मात्र होइन, एसएसबीले बलिराम चौधरीको खेतमै सीमा पिल्लर राख्न खाल्डो समेत बनायो, तर बलिरामले आफैले प्रतिकार गरेर पिल्लर राख्न दिएनन्। तिनीहरू यस्तो भन्छन्, हामी खेती गर्ने मान्छे अस्ति पनि आए थिए, भैया इधर से इधर वो थोड़ा इधर से नहीं वो करना पड़ेगा भन्ला थियो भन्न त मलाई एक्लै नहरमा। त मैले भने जति बेला त्यो सिमाना वास्तविक सिमाना हो भने नेपाल सरकार हमारा पास प्रमाण भी है, लालपुर्जा पनि छ हैन। मैले भने तर पुरा छ भने त तिमीहरू क्यों दिया फिर इधर से इंडिया का पड़ता है भने। मेरो भनाइ के हो भने इन्डियाको पर्थ्यो भने त्यति बेला पनि अमिन थियो होला नि। आखिर नक्सा नापेरै नाप्या होला नि, स्केल त लगाउन जान्थ्यो होला नि त्यति बेला पनि। बिना स्केलको त अमिनले नापेन होला। यति पर्छ भने त के पूर्जा के को लागि दिया छ नेपाल सरकारले, कि कर उठाउनलाई हो कि हैन। वास्तविक हामी पूर्जा मान्य हुन्छ भने नेपाल सरकारले गए पनि नेपाल सरकारले कहीँ यसको व्यवस्थापन गर्नु पर्यो हैन, नत्र हुँदैन भने छिटो हामी छोड्नेवाला छैन। हेर्नु तपाईको जमिन पूर्जा कहिले लिनु भएको, कहिलेदेखि जमिन चलन हामी गर्दै आउनु भएको छ? भोग चलन त धेरै पहिला हो। भोग चलन त लगभग कति भयो 36 सालदेखि म हल्का हल्का थाहा पाउँछु। त्यति बेला म जान्ने भएपछि म यहीँ, मेरो उमेर 50 साल भइहाल्यो, म जान्ने भएपछि यहीँ पढेँ, यहीँ खाँदै आइरहेछौँ। 55 सालमा लाल पूर्जा दिएको थियो नेपाल सरकारले। खड्डा खनिसकेको थियो पर त्यहाँनिर, त्यो खाल्डो खनेर सिमानाको पिल्लर हाल्नलाई। यस्तै दोधा र चाँदर नगरपालिका वडा नम्बर 8 सुन्दरटोलमा पनि एसएसबीले हरेक वर्ष खेती लगाउने समयमा किसानहरूलाई निकै सताउने गरेको छ। एसएसबीले कहिले लगाएको खेतीपाती नै उखेलेर फालिदिन्छ, कहिले जमिन नै खनजोत गर्न दिँदैन। स्थानीय तमान सिंह गुरुङले गुनासो पोखे। यो हाम्रो जो अहिले नेपालले भोगचलन गरेर आएको छ त्यो जमिन चाहिँ इन्डियाको नोमिनेसन लाइन बन्यो क्या। चाहिँ हाम्रो नेपाल र इन्डियाको चाहिँ बोर्डर कहाँ गयो भने जुन ठाउँमा चाहिँ खेतीपाती गरिराखेको छन् त्यो 10 मिटर चाहिँ उता नेपालमा सर्यो। चाहिँ त्यो चाहिँ किला काटा गरिसकेपछि हाम्रो चाहिँ यहाँदेखि 19 घरसम्म एउटा मान्छेको 2-2 कट्टा गरेर हाम्रो चाहिँ 2 बिघा 2.5 बिघा 3 बिघासम्म चाहिँ जमिन चाहिँ हाम्रो इन्डियाको चाहिँ भूभागमा पऱ्यो। त्यसपछि हामी स्थानीय लगायत जनप्रतिनिधि लगायत हामी सबै सीमा सुरक्षा बलको चाहिँ आज सबै यहाँ जम्मा भएर, यहाँ स्थानीयहरू सबै जम्मा भएर चाहिँ आज चाहिँ फेरि चाहिँ एउटा सम्झौता कस्तो गऱ्यौँ भने हाम्रो माग के थियो भने, यहाँको माग के थियो भने होइन यो चाहिँ स्थानीय सरकार र प्रदेश सरकारले यो चाहिँ नीतिगत गर्न नसकेको कारणले चाहिँ यो चाहिँ छिटोभन्दा छिटो यो केन्द्र सरकारले चाहिँ यो ठाउँको चाहिँ सर्वे टोली चाहिँ ल्याएर इन्डिया अफ नेपाल र नेपाल अफ इन्डिया चाहिँ सर्वे टोली आएर चाहिँ दुईटा सीमाको बीच 10 गजा छोडिदिएर चाहिँ हामी यहाँ नेपालीहरूले चाहिँ ढुक्क हुन्थ्यौँ। हामी खेतीपाती पनि गर्थ्यौँ र सधैँ खेती गर्ने टाइममा चाहिँ हामीले यहाँ जमिन जोत्न चाहिँ यहाँ जमिन जोत्न दिँदैन। यो सधैँ हरेक खेतीको चाहिँ यहाँ चाहिँ खेती गर्दा चाहिँ उहाँ चाहिँ जोत्न नदिने, रोक्न दिने, आफ्नो नेपालमा चाहिँ भएको अनि बुट्टा पनि चाहिँ घाँस काट्दा चाहिँ त्यहाँ काट्न नदिने चाहिँ यस्तो अत्याचार भइरहेको छ। र छिटोभन्दा छिटो यो केन्द्र सरकारले दुईटा बीच सम्झौता गरेर चाहिँ यहाँ नोमिनेसन लाइन छुट्याएर यो चाहिँ यो ठाउँको चाहिँ 10 गजा छोडिदियो भए यहाँ ढुक्क चाहिँ हुन्थे। चाहिँ यहाँको जनताले आश र भरोसा छिटोभन्दा छिटो यो समस्याको चाहिँ हल भएको भए यहाँ ढुक्क चाहिँसँग आफ्नो खेतीपाती चाहिँ गर्न सक्थे। तर चाहिँ फेरि चाहिँ अब बिहान हामीले के गर्यौँ त, पिलर टु पिलर सम्झौता गरौँ ल, पिलर टु पिलर नापेर रस्सी लामो ल्याएर चाहिँ रस्सी नापौँ गरेर भने म नै यो के अरे 17 नम्बर पिलरमा माथि चढेर सेन्टरमा राखेर चाहिँ त्यो सिधा चाहिँ आउँदाखेरि यो भाग जो देखिएछ यो भाग सिधा चाहिँ आउँदाखेरि त्यो चाहिँ पिलरमा चाहिँ जाँदाखेरि ट्याक्कै चाहिँ इन्डियाको जमिन पढ्यो भनेर तिनीहरूले नाप्नै छोडिदिए। आफ्नोमा गयो भनेर त्यही जमिन नाप्न गरे। हिजोको दिनमा हाम्रो चाहिँ स्थानीयहरू पनि भएनन्, जनप्रतिनिधिहरू भएनन्, हामी समाजसेवी नभएको कारणले चाहिँ नाप्दा फेर त्यो पिलर चाहिँ यो नेपालको भागमा गएर उहाँ टुङ्गियो थियो।
आज चाहिँ हामीले चाहिँ त्यसरी हुँदैन, यो चाहिँ गलत नाप्यो चाहिँ भनेर आज विरोध गरेर चाहिँ त्यो चाहिँ आज सिधा रस्सी लगाएर नाप्दाखेर चाहिँ इन्डियाको जमिन जो यहाँसम्म आउँदा चाहिँ आज यिनीहरूले नाप्न छोडेर त्यो रस्सी ससी बाँधेर चाहिँ यिनीहरू गइसके। त्यो कारणले म के भन्न चाहन्छु भने यस मिडिया मार्फत यो समस्या भनेको स्थानीय यति मर्कामा परेछ, आफ्नो भूभाग जमिन चाहिँ खेतीपाती गर्न पाएको छैन, चाहिँ सधैँ जमिन चाहिँ आफ्नो खेतीपाती गर्दाखेरि इन्डियाको दबाब गर्ने, हान्न आउने, पिट्न आउने, हरेक खेतीपातीमा चाहिँ लडाइँ हुन्छ। यो लडाइँ चाहिँ कतिसम्म हुने हो त? सरकारले सीमा विवाद समाधान गरेर आफूहरूलाई न्याय छिट्टै दिलाओस् भन्ने स्थानीयहरूको अपेक्षा छ। भारतीयहरूले सो जग्गा आफ्नो भएको दाबी समेत गरेका थिए। हातमा लाल पूर्जा रहेको जमिन भारतीय पक्षले दाबी गरेपछि स्थानीय झनै अचम्मित बनेका छन्। भारतीय पक्षको हेपाहा प्रवृत्तिको विरोधमा सरकारको कुनै पनि तहले आवाज उठाउन नसकेको स्थानीय देवसिंह थापाको गुनासो छ। जनताको माग के छ कि हाम्रो नेपाल भूमि जसरी पनि वापस मिल्नुपर्छ। हामीले पूर्जावालो भूमिले हामीलाई पाउनुपर्छ। यदि भारत सरकार जति सक्दैन भने हाम्रो पूर्जाको भूमि हामीलाई अन्त मिलोस्, भारतलाई जम्मा दिइदिन्छ भने हाम्रो के लाग्छ? सरकारले दिएपछि हाम्रो के लाग्ने हो? धनराजाको जिउ कालेको पृथ्वी तेरो मेरो, धन त राजाको हो, हामी के गर्न सक्छौँ? तर हामीले अहिलेसम्म तिरो भरो तिरेर करकाप तिरेर मालपोत तिरेको भूमि त हामीले पाउनु पर्ने हुन्छ। नेपाल सरकार जहाँबाट पनि जाओस्, हामीले त्यो बाटो हिँड्दैन, ट्र्याक्टर ल्याउनु दिँदैनन्, गाडी ल्याउनु दिँदैनन्। हामीले कहाँबाट जाने, कुन बाटो भएर हामीले खेती ल्याउने? सबभन्दा ठुलो समस्या हामीलाई त्यही छ। कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका, दोधा र चाँदर नगरपालिका, बेलडाँडी गाउँपालिका, बेलौरी नगरपालिका र पुनर्वास नगरपालिकामा लामो समयदेखि सीमा विवाद रहिआएको छ। 3 वर्ष अघि संयुक्त सर्वेक्षण टोलीले स्ट्रिप नक्सा अनुसार नापी गर्न थालेपछि झनै विवाद बढेको हो। संयुक्त टोलीले नापी गर्दा नेपालतर्फका दर्ता जमिनसँगै महाकाली सिँचाइ आयोजनाको नहर समेत भारतमा पर्ने देखाएपछि स्थानीयहरूले विरोध गरेका थिए। विरोधपछि नापी कार्य स्थगित भएको थियो। लामो समयदेखि नेपाल सरकारलाई जग्गाको कर तिरेका स्थानीयहरूको जग्गामा भारतीय पक्षले ज्यादती गर्दा स्थानीयहरू हैरान बनेका छन्। तर सरकार भने स्थानीयको समस्यामा कुनै चासो देखाइरहेको छैन। यति मात्र होइन, भारतीय सीमा सुरक्षा बल एसएसबीले अहिले नेपाली भूमिमा हुलाकी सडक मर्मत र विद्युत लाइन विस्तारमा समेत अवरोध गर्दै आएको छ। स्थानीयलाई जग्गा छोड्न दबाब दिन्छ, त्यसको विरोध गरी घर घरमा आएर दुर्व्यवहार गर्ने गरेको छ। 2073 साल फागुन 23 गते एसएसबीको ज्यादती विरुद्ध उत्रेका पुनर्वास नगरपालिकाका गोविन्द गौतमलाई एसएसबीले गोली प्रहार गरी हत्या गरेको थियो। अहिले एसएसबीको ज्यादती विरुद्ध बोले घरमै आएर दुर्व्यवहार गर्ने गरेको छ। सोही विषयमा आधारित यो रिपोर्ट हेर्नुस्। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 8 स्थित कालोपुलदेखि पैँचुसम्मको नेपाली भूमिमा हुलाकी सडक मर्मत र विद्युत लाइन विस्तारमा भारतीय सीमा सुरक्षा बल एसएसबीले गरेको अवरोध कायमै छ। सो क्षेत्रका करिब 1700 मिटर हुलाकी सडक खण्डको स्तरोन्नतिमा भारतीय पक्षले विगत 3 वर्षदेखि अवरोध सिर्जना गर्दै आएको छ, जसका कारण हुलाकी सडक खण्ड स्तरोन्नतिको काम हुन नसक्दा अहिले वर्षातको समयमा उक्त सडक खण्ड प्रयोगकर्ताहरूले निकै शास्ति खेप्नु परेको छ। अहिले हुलाकी सडक खण्डको उक्त क्षेत्रमा ठुल्ठुला खाल्टा परेर पानी जम्मा भएकाले एकातिर सो सडक प्रयोग गर्ने हजारौं नागरिकले कष्टकर यात्रा गर्नु परेको छ भने अर्कोतर्फ दुर्घटनाको जोखिम समेत बढेको छ। गलत स्ट्रिप नक्सा तयार गरी कार्यान्वयन गर्न खोज्दा बेला बेला सीमा विवाद भइरहेको जनसरकारवालाहरूको बुझाइ छ। पहिले नहर पनि बनाएको हो, त्यतिखेर पनि नक्सा होला, कोरियन कम्पनीले नहर बनाएको हो। त्यो नक्सा चाहिँ अब त्यतिखेर यहाँ बनाएको, अहिले नहरको बिचमा पोहोर साल जाने पोल गाड्नलाई जाने उनीहरूको जाने यो पिलर गाड्नको लागि उनीहरूले खड्डा खन्या हो। खड्डा खन्दाखेरि हामीले चाहिँ विरोध गऱ्यौँ। विरोध गरिसकेपछि अनि तत्कालीन सिडिओ साहबहरू पनि आए, अनि अहिले ल जाने भनेर 2-4वटा पोल पनि त्यहाँ बनाएको थियो। तर झिलमेलातिर हामीले भत्काइदियौँ त्यो पोल। यतातिर चाहिँ पोल बनाउन लाग्छन्, उतातिर बाटो बनाउनु दिँदैन। अब यो एसएसबीवालाहरूको चाहिँ अब भारतको दादागिरी हो। अब हाम्रो बोर्डर त पहिले हामीले चाहिँ लाल पूर्जा भएको जग्गा छ, हाम्रो त्यो लाल पूर्जा भएको जग्गा उनीहरू चाहिँ लिन लाग्छन्। अब यो हामी यतातिर आएर चाहिँ हाम्रो लाल पूर्जामा तिनीहरूले यहाँ क्याम्प ल्याएको थियो। क्याम्पका थाहा पायो भन्दाखेरि हामी सबै गएर चाहिँ त्यहाँ अनि तिनीहरूलाई चाहिँ तपाईँहरू चाहिँ अहिले भाग्नुहोस् भनेर अनि बल्ल चाहिँ एसएसबीहरूले त्यो क्याम्प चाहिँ उता हटाएको छ। अब संरचना केही पनि बनाउनु दिँदैन। यो अन्तर्राष्ट्रिय लेभलमा जाने हुने कुरा हो। अब यिनीहरूको चाहिँ क्रस मिटिङ हुन्थ्यो पहिले एडमिनिस्ट्रेसन लेभलमा। अब यो क्रस मिटिङ पनि आजभोलि हुन्छ कि हुँदैन। अब यो सीमाङ्कनहरूको कुरा चाहिँ अहिलेलाई यस्तै गर्छौँ। सरकारको चाहिँ उच्च स्तरीयमा के हुन्छ त्यहाँ उच्च स्तरीयमा
मा चाहिँ अब यो प्रधानमन्त्री लेभलको अथवा परराष्ट्रमन्त्री लेभलसम्म कसरी चाहिँ मिलाउने यो अब या त चाहिँ अब मुआवजा दिनु पऱ्यो या सट्टा भर्न दिनु पऱ्यो उनीहरूलाई जमिन पनि जमिनको जो छ जसको गएको छ जहाँ आछ चाहिँ त्यो जमिन दिनु पऱ्यो या अब हाम्रो यतातिर उनीहरूले चाहिँ चेपै छन् हाम्रो यताबाट कर्मचारीहरू आउँछन् हामीले चाहिँ पहिला भने उनीहरू भन्छन् बोलो बोलो भन्छन् उनीहरूलाई चाहिँ अब कहाँ थियो भनेपछि यहाँ थियो भन्छ हाम्रो कर्मचारी आयो भनेपछि नबोल्नुहोस् तपाईँ भन्छ अब हामीलाई अब यो कर्मचारी पनि हाम्रो चाहिँ हाम्रो कर्मचारी हाम्रो नेता त्यस्तै भारतसँग डरेर हाम्रो भूमि जति लैजान्छन् लैजान्थ्यो भन्ने कारण यिनीहरूको जो सोच छ त्यो सोचलाई चाहिँ यिनीहरूले परिवर्तन गर्नुपर्छ बचाइराखेको चाहिँ न त नेपालका कर्मचारीले बचाइराखेका हो यो देश न चाहिँ यी नेताहरूले बचाइराखेका हो बोर्डरमा सीमा जसको चाहिँ जमिन छ उसले चाहिँ आफ्नो जमिन भनेर चाहिँ बचाइराखेको अवस्था छ अहिले भारतीय पक्षको दादागिरी र हेपा प्रवृत्ति विरुद्ध उक्त क्षेत्रका आम नागरिक आक्रोशित छन्। नेपाली राज्य व्यवस्था नै ठिक नभएको सम्मका टिप्पणी नागरिक स्तरबाट हुने गरेको छ। नेपाल सरकारको निरपनकै कारण अहिले कञ्चनपुर लगायत भारतसँग सीमा जोडिएका अधिकांश जिल्लाहरूका बासिन्दाले दुःख खेप्नु परेको छ। नेपाल भारतको सीमा क्षेत्रमा रहेका सीमा स्तम्भहरू जीर्ण बन्द गएका छन्। सीमा विवादका कारण नयाँ स्तम्भ राख्ने काम पनि रोकिएको छ। नेपालतर्फ अहिले सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा निगरानी बढाएको छ। अन्तर्राष्ट्रिय सीमा सरकार समूहका संयोजक पल्लवराज भट्टले सीमा क्षेत्रमा आउने विवाद भारतीय पक्षबाट हुने हस्तक्षेपको मूल कारण स्ट्रिप नक्सा भएको बताए। स्ट्रिप अर्थात् धर्से नक्सा निर्माण गर्दा गम्भीर त्रुटि भएको अध्यक्ष भट्टको दाबी छ। यसमा मुख्य समस्या के देखियो भने जो 2059 सालमा यो भारत नेपाल संयुक्त सीमा सर्वे टोलीले स्ट्रिप नक्सा तयार गर्यो यहाँ नापी गरेर र त्यसको तयारी गरेर ड्राफ्ट बनाएर नेपाल सरकार र भारत सरकारलाई 2063 सालमा पेश गरियो। त्यो स्ट्रिप नक्सामा चाहिँ भारतले इन्ट्रेस्ट राखेका नेपाली भूमिहरू नेपालको भोगचलनमा रहेका भूमिहरूलाई त्यो स्ट्रिप नक्सा अनुसार चाहिँ भारतमा पर्ने गरी तयार गरिए पछाडि त्यही स्ट्रिप नक्सालाई आधार बनाएर भारतीय पक्षहरूले पटक पटक हाम्रो भूमिमा ज्यादती गर्ने अतिक्रमण गर्ने हाम्रो हो छोड भन्ने कुराको सुरुवात गर्यो, जसका कारणले गम्भीर समस्या उत्पन्न भयो। हिजोदेखि सिमानाका हिसाबले जङ्गे पिल्लरहरूका हिसाबले भोगचलनका हिसाबले मानिँदै आएको र भोगचलन गर्दै आएको सिमानाका हिसाबले नेपालमा पर्ने भूमि त्यो स्ट्रिप नक्साको ड्राफ्ट भारतीय पक्षले बोकेर आउन थाले पछाडि त्यो भारततिर देखिन थालेपछि यहाँ गम्भीर रूपमा समस्या आएको। त्यो समस्या समाधानका निम्ति हामीले खास गरी त्यो स्ट्रिप नक्सा अनुसार सीमाङ्कन गर्दै 2076 सालमा 76 को फागुनमा झिलमिलादेखि सीमाङ्कन गर्दै अगाडि बढेर प्रत्येक 100 मिटरमा सहायक पिल्लरहरू स्थापना गर्दै आउन थालेपछि कुनै बेला पनि भारतीय पक्षले दाबी नगरेको हाम्रो भोगचलन भएको लालपूर्जा भएको हाम्रो यो महाकाली सिँचाइको नहर भएको विद्यालय भएको हुलाकी राजमार्ग भएका क्षेत्रहरू अब भारततिर पर्छन् भनेर त्यो स्ट्रिप नक्साको हवाला दिएर नापी गर्न थालिएपछि तत्कालीन अवस्थामा जनताले त्यसको विरोध गरेर रोकिएको थियो र त्यस पछाडि हामीले स्थानीय स्तरमा भेला भई जिल्ला समन्वय समितिको हलमा यो सबै पीडितहरू र सरोकारवालाहरूको भेला गरेर अन्तर्राष्ट्रिय सीमा सरोकार समूहको गठन गरी त्यसमार्फत हामीले यसको अध्ययन गरेर नेपाल सरकारका सबै सरोकारवाला निकाय संसदीय समितिहरू परराष्ट्र मन्त्रालय प्रधानमन्त्री गृहमन्त्री लगायत सबैका बीचमा समेत छलफल गरेर यो नक्सामा हामीले भोगचलन गरेको जमिन हाम्रो भूमि भारततिर पर्ने गरी बनाएको देखिएको हुनाले यसलाई तत्काल कार्यान्वयन नगर्न सच्याउनका निम्ति आग्रह गर्यौँ। त्यसमा नेपाल सरकार कन्भिन्स भएर तत्कालीन अवस्थामा नापी बन्द गरिएको हो। त्यो बन्द गरिएको नापी ती जब नेपाली भूमिमा हालिएका कैयौँ ती सहायक पिल्लरहरू जनताले विरोध गरेपछि एउटा पिल्लर त बैबाहमा तोडफोड नै गरिएको थियो तत्कालीन अवस्थामा र त्यस पछाडि त्योभन्दा अगाडि खनेका खाल्टाहरू छोडेर तिनमा चाहिँ नबनाउने गरिकन रोकिएको थियो। त्यो रोकिएका कुरालाई अहिले आएर फेरि सशस्त्र प्रहरी मार्फत स्थानीय स्तरमा समन्वय समितिका नाममा गरेर समिति गठन गरेर तिनलाई मर्मत गर्न खोजिएको हो कि पुनः ती पिल्लरहरू गाड्न खोजिएको हो कि भन्ने आशंका पैदा भएको छ र त्यहाँ ब्रिफिङ गर्नेहरूले पनि भेलामा त्यस्ता खालका कुरा गरेको कुरा आएको हुनाले हामीले
अहिलेसम्म जसरी रोकिएको छ यसको समाधान नगरिकन स्टिप नक्सा ठिक हो या बेठिक हो त्यसको छानबिन नगरिकन त्यसलाई बनाउने मान्छेहरूमाथि कारबाही नगरिकन अहिले जस्ताको त्यस्तै त्यसलाई कार्यान्वयन गर्ने कुरा चाहिँ गम्भीर कुरा हो। त्यो रोक्नुपर्छ, त्यो अगाडि बढाउनु हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। यस्तो छ एसएसबीले कञ्चनपुरको सीमा क्षेत्रमा गरेको ज्यादतीका घटनाहरू। 2073 फागुन 23 गते बेलौरी नगरपालिका 10 बुढाका स्थानीय मजदुर कृष्ण राणालाई कुटपिट। 2073 फागुन 26 गते गोली प्रहार गरी पुनर्वास नगरपालिका 4 का गोविन्द गौतमको हत्या। 2073 चैत्र 10 गते भीमदत्त नगरपालिका 9 ब्रह्मदेवका स्थानीय प्रेमसिंह नायक, केशवसिंह नायक, वीरसिंह ठगुन्नाकी धर्मपत्नी कलावती ठगुन्ना र उनका छोरा हिक्मत सिंह ठगुन्नालाई कुटपिट। 2075 वैशाखमा पुनर्वास नगरपालिका 9 बीच फाँटमा लगाएको तारबार उखेल्यो। नेपालको प्यारातालमा नेपाल पक्षबाट ठेक्का दिँदा समेत भारतीय वन विभागले एसएसबी कार्डमा आधा माछा लिने गरेको छ। 2075 जेठ पहिलो साता बेलौरी नगरपालिका 10 बुढाका स्थानीय किसान खेमराज पन्तलाई खेती लगाउनबाट रोक। 2075 असार 9 गते हात हतियार सहित आएका एसएसबीले पुनर्वास नगरपालिका 8 पैँचुमा हुलाकी सडक निर्माण अवरोध। त्यस यता 4 पटक आएर हुलाकी सडकको काम अगाडि नबढाउन धम्की। 2076 चैत्रमा भीमदत्त नगरपालिका 9 ब्रह्मदेवमा मुक्त हलियाका 4 परिवारको घर निर्माणमा अवरोध। 2077 असारमा ब्रह्मदेवमै सिद्धनाथ सामुदायिक वनले आफ्नो क्षेत्रमा वृक्षारोपण गर्दा समेत अवरोध। एसएसबीका अवरोधका बीच सामुदायिक वनमा वृक्षारोपण गरिएको थियो। 76मै त्यहाँका नेपालतर्फको सडक र 2078 जेठमा कल्भर्ट निर्माण अवरोध गरिएको थियो। 2077 साउनमा हात हतियार सहित फिल्म शैलीमा आएर हुलाकी सडक खण्ड अवरोध। बेलौरी नगरपालिका 1 फटैयाका स्थानीय मानबहादुर सुनार र कर्ण सुनारको लाल पूर्जामा भएको जमिन 2 दशकदेखि उपयोग गर्न नदिएको। 2077 सालमा बेलौरी 10 मा सडक घाट क्षेत्रका किसानलाई खेत भित्राउन अवरोध। यस अघि पनि एसएसबीले पटक पटक लाल पूर्जा भएको जमिन खेतजोतमा नेपालीले अवरोध गर्दै आएको थियो। दोधारा चाँदानी 8 सुन्दरनगरमा पनि यसै वर्ष धान रोपाइका बेला स्थानीयलाई जमिनमा खनजोतमा एसएसबीले रोकेको थियो। बेलौरी नगरपालिका 8 को पैँचुमा निर्माणाधीन हुलाकी सडकको काममा पनि एसएसबीले अवरोध गरेको छ। उक्त क्षेत्र 10 गजामा पर्ने भन्दै 1200 मिटर सडक निर्माण अवरोध गरिरहेको हो। महाकाली पारीको दोधारा चाँदानी नगरपालिका 3 जमुना घारीमा अर्को सीमा विवाद देखिएको छ। 10 गजा क्षेत्रमा भारतीय वन प्रशासनले एकतर्फी रूपमा काँडेतार लगाउन पोल गाड्न थालेको छ। उक्त क्षेत्रमा 799 मुख्य सीमा स्तम्भ नजिकैको 798/2 सहायक सीमा स्तम्भ हराएको छ। हराएको सीमा स्तम्भ नजिकै भारतीय पक्षले 10 गजा क्षेत्रमा धमाधम पोल गाडेको थियो। वर्षौंदेखि बाँझो रहेको उक्त क्षेत्रमा भारतीय वन प्रशासनले वृक्षारोपणका लागि काँडेतार लगाउन थालेको थियो। यहाँ दुवैतर्फका स्थानीयले गाई बस्तु चराउनका साथै खेल मैदानका रूपमा प्रयोग गर्दै आएका थिए। पछिल्लो पटक वैशाखमा भीमदत्त नगरपालिका 9 ब्रह्मदेव बजार छेउमै सडक निर्माणका काममा पनि अवरोध सिर्जना भएको थियो। पुनर्वास नगरपालिका 10 प्यारातालमा वर्षौंदेखि सीमा विवाद छ। 1 दशक अघिसम्म तत्कालीन जिल्ला विकास समितिले माछा मार्ने ठेक्का दिएको उक्त तालमा अहिले नेपालीलाई जान समेत दिँदैन। कञ्चनपुर स्थित नेपाल भारत सीमा क्षेत्रमा रहेका सीमा स्तम्भहरू जीर्ण बन्दै गएका छन्। सीमा विवादका कारण नयाँ स्तम्भ राख्ने काम पनि रोकिएको छ। भारतीय एसएसबीको अपमान सहँदै आएका स्थानीयहरूलाई न्याय दिन सरकारले सशक्त पहल कदमी गर्न आवश्यक रहेको छ। यसरी सीमा क्षेत्रका स्थानीयहरूमाथि भारतीय सीमा सुरक्षा बल एसएसबीले गरेको ज्यादतीका विषयमा अहिलेसम्म नेपाल सरकार एक शब्द बोल्न सकेको छैन। लोकतान्त्रिक वाम गठबन्धन मार्फत बनेको कम्फोर्टेबल सरकार होस् वा वाम गठबन्धन बीच बनेका सरकार हुन्, कुनै पनि सरकारले यस विषयमा दृढतापूर्वक आफ्नो कुराहरू राख्न सकिरहेका छैनन्। आफ्नो सीमा सुरक्षाका लागि सीमानामा निगरानी बढाउनु त परको कुरा, स्थानीयहरूले सीमाको विषयमा आवाज उठाउँदा सामान्य सुनवाई समेत हुन सकेको छैन। जसको उदाहरणका लागि कञ्चनपुर जिल्लाका सीमा क्षेत्रको बासिन्दाहरूलाई लिन सकिन्छ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान जारी नै छ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईहरूले mountain.reporting@gmail.com र सम्पर्क नम्बर 0150108006 मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, युट्युब च्यानल माउन्टेन टिभी एचडी मा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि भने माउन्टेन टेलिभिजन एचडी को मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।